विचारधारा प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत नेपाल भित्र पत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिए मेन चाहिने एजेन्डा हेरे हुन्छ किनभने हामी यही विषयमा छलफल गऱ्यौँ यही विषयमा अधिकारले पत्रचार गऱ्यौँ अब यसमा हामी आज क्लियर गऱ्यौँ बाँकी कुरा भोलि क्लियर हुँदै जाउँला र त्यो त्यो खोल्नका लागि चाहिँ हामी आज वेट गर्छौँ अब दोस्रो निर्णयमा धितो पत्र दलाल तथा धितो पत्र व्यापारीलाई अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितो पत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने अब यसबाट त भन्नु नपर्ला नियम पुर्याएर त्यहाँ चाहिँ सतर्क गरेर काम गर्नुहोस् भनिसकेपछि त्यहाँ सबै पर्ना आउँछन् सर र व्यवस्थापनले त्यो मापदण्डलाई चेक गरेपछि त्यो अहिले त्यो जुन चाहिँ व्यवस्थापनको डकुमेन्ट्री पक्षमा म कमेन्ट गर्दिनँ किन सञ्चालक समितिमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ ओभरअल बिगर पिक्चरमा व्यवस्थापनबाट आएको कुराहरूलाई हामीले अगाडि बढाउने हो अहिले व्यवस्थापन साथीहरूलाई क्लियर गरिदिनुहुन्छ हजुरहरूलाई डिटेलमा दुई तिन महिनामा क्लियर गर्नुहुन्छ तर म मुख्य प्रक्रियामा गएँ त्यस कारण बाँकी जुन साथीहरूको जुन निवेदकहरूको प्रक्रिया छ त्यो त उहाँहरूको दायित्व छ नियमले हामीलाई सबै दायित्व दिएको छ उहाँहरूको आफ्नो दायित्व पुरा गरेको उहाँले पूर्वाधार पुरा गरेको हामीलाई सूचित गरेपछि उहाँलाई पनि न्याय त्यसले पाउने कसैलाई पनि अन्याय भने सबैले पाउने जहाँसम्म कुरा मान्ने अघि हाम्रो सांसद बेगमणि चौधरीले उठाउनु भएको थियो असाध्य सान्दर्भिक गर्नु उठाउनु भएको थियो जस्तो यो यो तिन वर्ष थियो सबै सांसदजीहरू उठाउनु भएको विषयमा सबैको मैले सहमति देखेँ सबै मान्ने सांसदजीहरू थियो तिन वर्षको समिति किन राखियो यत्रो ठुलो पुँजी किन राखियो भन्ने कुरा मैले आफैले मेरो ओपिनियन चाहिँ भनेको थिएँ पुँजी बढी नै छ म आफैले पनि लागेको छ पुँजी चाहिँ चाहिनेभन्दा बढी पुँजी राखिदिएको त्यो राख्नुको नियम मैले हजुरलाई प्रश्न पारेको थिएँ र हाम्रो धितोपत्र बोर्डको सञ्चालक समितिले इन्क्रोस गरेर पठाएको जुन डकुमेन्ट दस्तावेज हो यहाँको हामी दिन सक्छौँ त्यो डकुमेन्टमा ठ्याक्कै त्यही नै थियो दस्ताव हामीले हरेक साउनो खोल्ने तीन वर्ष पुग्नु नपर्ने भन्ने प्रस्ताव नै थियो र निवेदनको प्रक्रिया पनि निवेदन चाहिँ नेप्सेमा दिनुपर्ने नेप्सेले छानबिन गर्नुपर्ने भन्ने कुराहरू थियो त्यहाँ पछि विधान विधायक समितिमा हाम्रो छलफल बिना हामीलाई जानकारी दिँदा डकुमेन्टमा संशोधन भएर क्याबिनेटले पास गरेको कुरामा हामीले कुनै पनि हाम्रो त्यो कार्यक्षेत्रमा पर्दैन तर यदि माननीय सांसदजीहरूको साथ र यस्तो यो सहयोग रह्यो भने यो जुन चाहिँ नि अहिले एडजस्टमेन्ट हामीले गर्नुपर्ने छ त्यसमा हामी गर्न तत्पर छौँ यो हाम्रै प्लान हाम्रो अरिजिनल प्लान नै हो हामी त्यो गर्न चाहन्छौँ र यो डकुमेन्टको ट्रान्सपरेन्सीको बारेमा र अघि एउटा असत्य सान्दर्भिक कुरा चाहिँ हाम्रो माननीय सूर्य थापाले उठाउनु भएको थियो हाम्रो सांसदले यो रातारात किन गरियो असल दुई गते किन गरियो भन्ने कुरा गर्नुभएको थियो म त्यसलाई पनि प्रश्न पारेँ र प्राइभेट कम्पनी किन आयो भन्ने कुरा अलिकति उहाँले चाहिँ त्यो ब्रोकरको र स्टक एक्सचेन्जकोमा अलिकति त्यो दुईवटामा चाहिँ त्यो मिक्स भएको थियो म त्यसलाई प्रश्न पारिदिउँ हामीले एक एक निर्देशिका जारी गरेपछि सर्टेन समयमा तिस दिनको भित्रमा चाहिँ हामीले निवेदन आह्वान गर्नुपर्छ भने हाम्रो बाध्यात्मक नियमावलीमा व्यवस्था छ हामीले त्यतिखेर चाहिँ चुनाव छ यो छ भनेर हेर्ने अवस्था हुँदैन हामीले नियमावली पालनलाई गर्नुपर्छ हामीले गर्न सक्ने भनेको के हो भने ट्रान्सपेरेन्सी फेयरनेस एकाउन्टेबिलिटीलाई मेन्टेन गर्नलाई हाम्रो प्रणाली के छन् त्यो हेर्नु पऱ्यो हामीले पहिलोपल्ट नेपालको सार्वजनिक निकायको लाइसेन्सिङ प्रक्रियामा हेल्प डेस्क बनाएको कसैको पनि निवेदन चाहिँ रिजेक्ट नहोस् भनेर हामीले हेल्प डेस्क बनाएको छौँ